राष्ट्रिय सभा सदस्यका उम्मेद्वारको आज नामावली प्रकाशित हुँदै भोलि शुक्रबार नाम फिर्ता लिन चाहने उम्मेद्वारको नाम फिर्ता लिन सक्ने बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई छानेलाई आठ वर्ष कैद सजाय राष्ट्रिय टिमबाट नखेल्ने सन्दीपको घोषणा फैसला विरुद्ध पुनरावेदन जाने आगामी आर्थिक वर्ष सन् दुई हजार चौबिसमा नेपालको अर्थतन्त्रमा केही सुधार आउने विश्व बैङ्कको प्रक्षेपण आर्थिक वृद्धि दर पाँच प्रतिशत हुने अनुमान तीन गुणा महँगो हुँदै अत्यावश्यक औषधि मेडिकल व्यवसाय पलायन हुँदै देश विकासशील राष्ट्रिय सभा सदस्यका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारहरूको आज नामावली प्रकाशित हुँदैछ राष्ट्रिय सभाका उन्नाइस सिटका लागि सोमबार सात प्रदेशबाट बाहन जनाले मनोनयन दर्ता गराएका थिए उजुरीको जाँचबुझ सकेर आज उम्मेद्वारको नामावली प्रकाशन गर्ने निर्वाचन तालिका रहेको निर्वाचन आयोगले जनाएको छ यही पुसको सत्ताइस गति शुक्रबार नाम फिर्ता लिन चाहने उम्मेद्वारको नाम फिर्ता लिन सक्नेछन् त्यसपछि सोही दिन नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस अठाइस गति प्रदान गरिनेछ यस निर्वाचनमा सात प्रदेशका एक एक मतदान स्थल र दुई दुई मतदान केन्द्र कायम गरिएको छ मतदान माघ एघार गते बिहान नौ बजेदेखि दिउँसो तिन बजेसम्म हुनेछ यस निर्वाचनमा विभिन्न प्रदेश र क्षेत्रबाट महिला दलित अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समुदायबाट सदस्य निर्वाचित हुनेछन् सत्ता गठबन्धनद्वारा गठित राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको बैठक बसेको छ हिजो बसेको बैठकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र गणतन्त्रात्मक व्यवस्थाको रक्षाका लागि गठबन्धनको उम्मेद्वार जिताउन आह्वान गरेको हो बैठकले राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको संयोजकमा समिति सदस्य एवं नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकलाई चयन गरेको छ सातवटे प्रदेशमा राष्ट्रिय सभा निर्वाचन प्रदेश समन्वय समिति र सतहत्तरवटे जिल्लामा राष्ट्रिय सभा निर्वाचन जिल्ला समन्वय समिति गठन गर्ने निर्णय पनि गरिएको छ यसअघि गठबन्धन बैठकले गठबन्धनको उम्मेद्वार जित ताउन चार सदस्य समन्वय समिति गठन गरेको थियो समितिमा कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक माओवादीबाट वर्षमान पुन नेकपासबाट राजेन्द्र प्रसाद पाण्डे र जसपाबाट मनिष सुमन रहेका छन् असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माघको पहिलो साता युगाण्डा जाने भएका छन् मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले संलग्न आँधुलन असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको उन्नाइसौँ शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री माघको पहिलो साता युगाण्डा जाने जानकारी दिन बैठकले माघ पाँच देखि पाँचदेखि सम्म हुने सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताएकी छन् बैठकले एनसेलको सेयर खरिद बिक्री भएको भनिएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न मङ्सिर एक्काइसमा गठित समितिको कार्यविधि दुई हजार असी साल माघ पन्ध्र गतिसम्म थप गरेको छ भने प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषबाट दुई अर्ब रुपैयाँ विपद व्यवस्थापन कोष प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा मौजात रहेको रकम मध्येबाट विपद व्यवस्थापन कोषमा दुई अर्ब रुपियाँ उपलब्ध गराउने भन्ने छ यो खास गरेर भूकम्पबाट प्रभावित जिल्लाको त्यहाँको कामको लागि यो रकम उपलब्ध गराइएको हो त्यस्तै बैठकले चितवनको भरतपुर महानगरपालिका गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सञ्चालन तथा व्यवस्थापन गर्ने प्रयोजनको लागि बागमती प्रदेश सरकारसँगको साझेदारीमा गर्न भरतपुर महानगरपालिकालाई सहमति प्रदान गरेको mm. छ क्रिकेटर सन्दीप लामिछानेले राष्ट्रिय टिमबाट नखेल्ने घोषणा गरेका छन् जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा आठ वर्षको कैद सजाएको फैसला भएसँगै लामिछानेले राष्ट्रिय टिमबाट अलग भएको घोषणा गरेका हुन् उनले नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुर्बहादुर चन्द र सचिव पारस खड्कालाई बुधबार एक पत्र लेख्दै यसबारे जानकारी गराएका छन् उनले जिल्लाको फैसला विरुद्ध पुनरावेदन जान लागेको र त्यहाँबाट निर्दोष भएको खण्डमा पुनः क्रिकेटमा फर्किने बाचा पनि गरेका छन् यसैबीच सन्दीप लामिछानेले आफू आर्थिक समस्यामा परेको भन्दै ज्ञानबाट रोकिएको भुक्तानी फुकुवा गरिदिन पनि आग्रह गरेका छन् यसै कम खेलमा नै एक सय विकेट लिने विश्वकीर्तिमान आफ्नो नाम बनेकोमा खुशी व्यक्त गर्दै सन्दीपले कतिपय कठिन समयमा पनि देशका लागि खेलेको स्मरण गरेका छन् उनले आफू काठमाडौँ दो अदालतबाट दोषी ठहर भए पनि न्यायका लागि फेरि माथिल्लो अदालतमा जाने समेत बताएका छन् थोरै सजाय दिएकै कारण सन्दीप जेल बाहिरै बसेर मुद्दा लड्ने अवसर पाएका छन् यदि डेडी सजाय अर्थात् आठ वर्षको ठाउँमा बाह्र वर्ष भएको भए उनी जेल नै जानुपर्ने थियो तर अदालतले दस वर्षभन्दा कम सजाय तोकिदिएसँगै सन्दीप जेल बाहिरै बसेर मुद्दा लड्न पाउने भन्दै उच्च अदालत जाने भएका छन् दुई हजार उनासी भदौ एक्काइस गति गौशाला छब्बिसले प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन् जसको डेढ वर्ष लामो बहसपछि बुधबार जिल्ला अदालत काठमाडौँले फैसला सुनाएको छ चौबिसमा नेपालको अर्थतन्त्रमा केही सुधार आउने प्रक्षेपण विश्व बैङ्कले गरेको छ विश्व बैङ्कले सार्वजनिक गरेको विश्वव्यापी आर्थिक सम्भावना प्रतिवेदन अनुसार आर्थिक वर्ष दुई हजार एक्कासी बयासीमा नेपालको आर्थिक वृद्धि दर पाँच प्रतिशत हुने प्रक्षेपण गरेको हो चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर तिन दशमलव नौ प्रतिशत हुनु अनुमान विश्व बैङ्कले यसअघि नै गरिसकेको थियो गत आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि एक दशमलव नौ प्रतिशत रहेको थियो जबकि आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा नेपालको आर्थिक वृद्धि दर पाँच दशमलव छ प्रतिशत रहेको थियो यस्तै प्रतिवेदनले सन् दुई हजार चौबिसमा विश्वव्यापी आर्थिक वृद्धि घट्ने अनुमान गरेको छ सन् दुई हजार तेइसमा दुई दशमलव छ प्रतिशत रहेको विश्वव्यापी आर्थिक वृद्धि सन् दुई हजार चौबिसमा दुई दशमलव चार प्रतिशत रहने प्रतिवेदनमा उल्लेख छ नेपाल छिट्टै विकासोन्मुख राष्ट्रमा पदोन्नति हुँदैछ यो नेपाल र नेपालीका लागि खुसीको कुरा हो तर कतिपय अति आवश्यक वस्तुमा पाउँदै आएको सहुलियत समेत गुम्ने हुँदा कैयौँ सामान सुनसरी महँगिने निश्चित ने छ नेपालमा उत्पादन भइरहेका औषधि समेत कम्तीमा तिनदेखि दस गुणासम्म महँगिने देखिएको छ नेपालमा आवश्यक पर्ने अधिकांश सामान विदेशबाट नै आयात गर्नुपर्ने अहिलेको अवस्था छ सरकारले उचित नीति नलिँदा कतिपय आत्मनिर्भर बन्न सक्ने सामानमा समेत हामी परनिर्भर छौ अझै नेपालमै उत्पादन नै ने नहुने र बाहिरबाट आयात नै गर्नुपर्ने वस्तुको त हिसाब किताब नै छैन यसरी आयात हुने गरेका धेरैजसो सामान नेपालले बिना रोयल्टी उपभोग गर्दै आएको छ तर छिट्टै नेपाल अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा गनिन लागेको यस्ता सुविधाहरू गुम्ने हुन त देश विकासोन्मुख राष्ट्रमा जानु नागरिकका लागि गौरवको विषय हो तर एकातर्फ गौरव महसुस गर्दै गर्दा अर्कोतर्फ धक्का लाग्ने अवस्था देखिएको छ हो विकासोन्मुख राष्ट्र भएपछि नेपालमा उत्पादन भइरहेका औषधि समेत कम्तीमा तिनदेखि दस गुणासम्म महँगिने देखिएको छ उद्योगीहरूले अन्य देशले रिसर्च र अध्ययन गरेका औषधिहरू विदेशबाट कच्चा पदार्थ खरिद गरेर औषधि उत्पादन गर्छन् यसमा नेपाल अति कम विकसित राष्ट्र भएकै कारण रोयल्टी तिर्नु परेको थिएन अब भने विकासोन्मुख राष्ट्रको लिस्टमा रहँदै गर्दा नेपालले यस्ता औषधिको रोयल्टी बुझाउनु पर्छ त्यो बाहेक नेपालले पाउने अन्य सहुलियत पनि घुम्नेछ जसका कारण नेपालमै ले उत्पादन भइरहेका औषधिमा तिनदेखि दस प्रतिशत मूल्य वृद्धि हुनका साथै कयौँ औषधि उद्योगहरू बन्द हुने निश्चित छ अब हरेक बनाउने औषधिहरूमा रोयल्टी तिर्नुपर्छ र त्यो बाहेक अरू कति सहुलियतहरू पाइरहेको छ त्यो सहुलियतहरू नेपालले पाउनेवाला छैन त्यो भयो भने त्यसको कन्सिक्वेन्स के हुन्छ भने नेक्स्ट सिक्स इयर्सपछि नेपालको नेपालमा बन्ने औषधिहरू तिन गुणादेखि दस गुणा महँगो हुनेवाला छ र धेरैजसो नेपाली औषधि कम्पनीहरू बन्द हुनेवाला छ र यो विषयमा चाहिँ स्वास्थ्य मन्त्रालय अथवा इभन गभर्मेन्ट हाम्रो उद्योग मन्त्रालय जानकारी छ कि छैन होइन यो कुराहरू नेपालको फार्मेसियल कम्पनीले उठाइरहनु भएको छ तर सम्बन्धित निकायमा यसमा चासो दिएको छैन र यसले गर्दा चाहिँ नेक्स्ट सिक्स इयर्समा चाहिँ ठुलो डिजास डिजास्टर हुनसक्छ नेपालमा अहिले एक सय भन्दा बढी औषधि उद्योगहरू दर्ता छन् तीमध्ये असी औषधि उद्योगहरूले औषधि उत्पादन गरिरहेका छन् तर पछिल्लो समय यी औषधि उद्योगहरू मध्ये पनि पचास प्रतिशत बन्द हुने स्थितिमा छन् नेपालले अहिले पाइरहेको सेवा सुविधाबाट वञ्चित हुनु परे अथवा धेरै आयतीत वस्तुमा रोयल्टी बुझाउनु परेमा धेरै औषधि उद्योगहरू बन्द हुने औषधि व्यवसायीहरूको चिन्ता छ डब्लुएचले त्यो सबै चिजहरू हेर्दाखेरि नेपाललाई अब त्यो ग्रेजुएसन गर्न मिल्छ भनेर एकतिरबाट राम्रो चिज आउने भन्ने कुरा गराएको छ अर्कोतिरबाट यत्रो औषधि जुन बन्छ यहाँ यो औषधिमा प्याटर्न दिनुपर्ने हुन्छ प्याटर्न दिन पर्ने भयो भने चाहिँ औषधिको मूल्यमा केही नभए पनि तपाईँको केही नभए पनि पाँच दस पर्सेन्ट के अरे पाँच गुणाले पर्सेन्ट होइन पाँच गुणाले बढी हुनसक्छ त धेरै धेरैमा हुँदो रहेछ हामीले हेरेको पाँच गुणाभन्दा कुनै नयाँ नै प्रडक्ट आयो भने नयाँ मोलिकुल आयो भने औषधिमा मात्रै होइन गलैचा पस्बिना लगायतमा पाएको शून्य भन्सार महसुल सुविधादेखि कैयौँ अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिन जान पाउने मौका र त्यसका लागि लाग्ने टिकट खर्च समेत विकासोन्मुख राष्ट्र बनेसँगै गुम्ने निश्चित छ अति कम विकसित मुलुकका रूपमा अहिलेसम्म पाउँदै आएको व्यापार भ्रमण तथा अन्य सुविधाहरू ट्रायल पिरियडको नाममा पाँच वर्षलाई कायम रहे पनि त्यसपछि यस्ता सुविधाहरू गुम्नेछ भविष्यमा आउने समस्याहरूप्रति सरकारवाला निकायले समयमै ध्यान दिन आवश्यक छ प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले छनाएको छ हाल कोशी बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ तराईका अधिकांश भूभागहरूमा भने हुसु लागेको अवस्था रहेको छ आज दिउँसो कोसी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ राति कोशी र बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सफा रहने जनाएको छ पुस महिना बित्न लागिसक्यो तर यस वर्षको हिउँदे वर्षा अझै हुन सकेको छैन हिउँदे वर्षामा विलम्ब हुँदा पूरै हिउँद सुक्खा हुने हो कि भन्ने चिन्तामा किसान रहेका छन् समयमा वर्षा नहुँदा हिउँदयाममा लगाइएको बाली नाली नसप्रिने भएकोले किसानहरूमा चिन्ता बढेको छ मौसम पूर्वानुमान महाशाखाले यस वर्षको हिउँदमा सरदरभन्दा बढी वर्षा हुने जनाएको थियो तर पुष महिना सकिन लाग्दा समेत हिउँदे वर्षा हुन सकेको छैन हिउँदे वर्षा नहुँदा सबैभन्दा धेरै मार खेपेका छन् किसानले वर्षा नहुँदा लगाइएका बाली नाली समेत सप्रन गाह्रो हुने भएकाले किसानमा चिन्ता बढेको हो सामान्यतया पश्चिमी वायुका कारण हिउँदयाममा वर्षा हुन्छ तर यस वर्ष भने पश्चिमी वायुको प्रभाव कम रहेकाले पानी पर्न नसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ केही दिन अघि देशको पश्चिमी भागमा आंशिक प्रभाव रहे पनि त्यो त्यति सशक्त हुन नसकी लुप्त नै भएको विभागले जनाएको छ विशेष गरी चाहिँ हिउँदको अवधिमा चाहिँ पश्चिमी वायुको प्रभावले भन्ने न्यूनचापियो क्षेत्र न्यूनचापियो रेखाको कारणले नै ने, नेपालमा चाहिँ वर्षा आउने हो होइन तर यो वर्ष चाहिँ अब आउँदै नआएको पनि होइन होइन पश्चिमी वायुको प्रभाव देख्न त देखिएको छ तर त्यति सक्रिय रूपमा देखिएको छैन गत वर्ष पनि यो समयमा हिउँदे वर्षा भने भएको थिएन जलवायु परिवर्तनकै कारणले वर्षे हिउँदे मात्र नभई मनसुन र मनसुनको समयमा समेत पानी पर्न कम हुँदै गएको विभागले जनाएको छ जलवायु परिवर्तनको असर पनि हाम्रो भूभागहरूमा चाहिँ देखिया छ होइन विशेष गरी अब अध्ययन अनुसन्धानहरूले पनि यो उच्च हिमाली भूभागहरू वा त्यहाँ आश्रित छन् जुन हाम्रो पहाडी भूभागहरू होइन यी भूभागहरूमा चाहिँ जलवायु परिवर्तनको असर चाहिँ अहिले अलिकति बढी नै देखिया जस्तो भएछ कि ट्रेन्डहरू पनि देखिया छ त्यो ट्रेन्डहरूले चाहिँ अब हामीलाई पनि जलवायु परिवर्तनतिर नै अब लगिरहेछ नेपालको कृषि प्रणाली परम्परामा आधारित छ यतिखेर नेपालका अधिकांश स्थानमा हुने गहुँ खेतीका लागि हिउँदे वर्षा महत्त्वपूर्ण हुन्छ फलत समयमा पानी नपर्दा किसानहरू उत्पादन घट्ने हो कि भन्ने चिन्तामा छन् कृषिमा मात्र नभई वर्षा कम हुँदा पानीको मुहान सुक्ने जस्ता समस्या भई सबै क्षेत्रमा उति नै असर परिरहेको विज्ञहरूले बताएका छन् यता लामो समयसम्म वर्षा नभएको कारण शहरी क्षेत्रमा पनि प्रदूषण बढेको छ लगत्तै वर्षा नभएमा प्रदूषणकै कारण जनजीवन प्रभावित हुन सक्ने विज्ञहरूको भनाइ समाचार पुनः एकपटक राष्ट्रिय सभा सदस्यका उम्मेद्वारको आज नाम अलि प्रकाशित हुँदै भोलि शुक्रबार नाम फिर्ता लिन ना चाहने उम्मेद्वार बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई आठ वर्ष कैद सजाय राष्ट्रिय टिमबाट नखेल्ने सन्दीपको घोषणा फैसला विरुद्ध पुनरावेदन जाने आगामी आर्थिक वर्ष सन् दुई हजार चौबिसमा नेपालको अर्थतन्त्रमा केही सुधार आउने विश्व बैङ्कको प्रक्षेपण आर्थिक वृद्धि दर पाँच प्रतिशत हुने अनुमान तीन गुणा महँगो हुँदै अत्यावश्यक औषधि मेडिकल व्यवसाय पलायन हुँदै देश विकासशील बन्दा राज्य थप सतर्क बन्नुपर्ने प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी नमस्कार